Hello guys, welcome back to another video. I've never been to Pilot Baba. अब है ना अब आपने देश के वोरी परी कठाव रे न पर इन तो पहले ये तो खतरा खतरा ठाउं सा यार तेल सेल नहीं आ लियो मजा नहीं आई हो बाइक में तेल आता है लास्ट मजा आऊं सा माला ओए क्यों यो व्हाट इज गोइंग ऑन क्यों यार यो क्या को बंद हो प्रोटेस्ट चल रहा है क्या प्रोटेस्ट सिंहदर में तो गणेश रहिसन त यार देखे गणेश र खै अर्को कुन भगवान हो उ त्यहाँ अगाडितिर गेट को माथितिर अब वेटिंग गेम बिगिन्स पहिले एकचोटि यहाँ एउटा घटना एउटा भयो थियो क्या ट्राफिक सँग हैन अब ये मेरो एग्जाम थियो क्या एग्जाम चाहिँ कता भन्दाखेरि त्यही त्यो बानेश्वरतिर एग्जाम परे थियो नि सेन्टर म गइरहेको थिएँ क्या यहाँबाट अनि यो लाइन चाहिँ नि मलाई थाहा छ नि त होइन काट्नु हुँदैन भनेर मैले लाइन काटेको पनि थिएन क्या जियोस् अनि आफ्नै लाइनबाट आइरहेको थिएँ होइन पछिबाट अट्याक्कै यहाँ त्यो ट्राफिकले समातेर छेउमा हालेर लाग्यो क्या किन भनेको लाइन काटेँ के अरे मैले काटेछ भने तपाईँले देखेको हो भनेको त देखेको होइन रे उताबाट भनेर हरियो हेलमेट लागेकोलाई समात भनेछ अरे यो नियन भएको हेलमेट त कतिवटा हुन्छ कतिवटा हुन्छ र आरसी थियो त्यसको चाहिँ नियन हेलमेट थियो त्यसले चाहिँ कुदार गरेर देखेको थिएँ त ट्राफिकले चाहिँ समात दिइरह्यो क्या अनि यहाँ क्यामेरा छ होला क्यामेरा हेरौँ भनेको तिमी नै हो भन्दै थियो मलाई मेरो त एक्जाम छ भनेर कराइरहेको थियो पैसा चाहिँ छोडिदियो होइन त मैले चाहिँ ल क्यामेरा हेरौँ इफ मैले काटेको म बाइक यहीँ छोडेर जान्छु मलाई चाहिँदिनँ बाइक तपाईँ रङ भयो तपाईँ के गर्ने भनेर सोधेको अनि त्यसले के भनेन कि पछि छोडिदियो मलाई त्यस्तो यस्तो हुन्छ यार कलरबाट मुला हेलमेटको कलरबाट मान्छे समात्छ कतिवटा हुन्छ कतिवटा हुन्छ जम अब माइती घरको यता यताबाट जम्ला यो एन्ड्रकको नि आवाज कत्रो आउने क्या बाइक जत्रो ढुर्र गरेर यहाँ आज नि प्रोटेस्ट छ कि क्या यार बानेश्वरमा च्याउ हुन्छ नि यहाँबाट चाहिँ नि खोइ बाइक मात्र पठाउनु दिइरहेको रहेछ गाडीहरू चाहिँ छैन आई डोन्ट नो वाइ बाइकहरू चाहिँ गइरहेछ गाडीहरू चाहिँ छैन झन् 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 दै जानु मजाले आज नि के प्रोटेस्ट छ होला अरे यहाँ कस्तो खाली देखेँ यार यो बानेश्वरको बाटो त यात्रिका वी निड टु गो फ्रम हियर ब्रो हियर हियर बट दिस प्लेस इज क्लोज डु खोइ त्यहाँ बन्द गरिरहेछ बन्द होइन र बन्दै हो नेपालमा कहिले के बन्द कता बन्द थाहा नै हुन्छ हामी यहाँबाट खासमा अघि त्यो तिनगुने भएर कोटेश्वरतिर निस्क्यौँ भनेर सोचेको थिएँ क्या यो कता हो मलाई फेरि यस्तो भित्रभित्रको बाटो थाहा नै छैन क्या यताको त निस्किन त मिलिहाल्छ यहाँबाट गएर अब त्यही कोटेश्वरतिरबाटै निस्किनु पर्ला र उतै निस्केर भेटौँ होइन धेरै ल्याङल्याङ नगरौँ हामी चाहिँ अहिले खोइ कता छौँ यहाँ भित्रभित्रको बाटोबाट खोला छेउको एकचोटि नआएको ठाउँ हो यो चाहिँ नि त्यसरी अलिक कहाँ पुग्यो जस्तो भइरहेछ क्या मलाई अलिअलि चाहिँ थाहा छ होला भइरहेछ तर अलिअलि थाहा छैन होला तर जहाँसम्म लाग्छ म उता पारिबाट चाहिँ गएको होला यताबाट चाहिँ गएको छैन क्या सब ठाउँको गल्ली यसै चिन्न पऱ्यो जस्तो क्या अब यो बन्द हुन्छ भनेर यहाँ पनि जान दिएको छैन क्या हेर यहाँ त छ रहेछ खाली बाटो फाइनली हामी चाहिँ यो भनौँ न भक्तपुरको खतरा हाइवेमा आइपुग्यौँ होइन जता चाहिँ नि पचास हो कि 60 बढी चाहिँ कुदाउनै मिल्दैन त्यस्तो हाइवेमा पुग्यौँ हामी वर्ल्डको सबभन्दा फर्स्ट हाइवे हो क्या अरे यत्रो ठुलो यो कति हो यति धेरै लेनको बाटोमा 50 बढी काट्न नपाउनेवाला के हो ट्राफिकै छैन त यार त्यहाँ के अरे कोही सबैजना आइरहेछ गइरहेछ सबै ठाउँबाट रहेछ ट्राफिक त त्यही पनि कस्तो अव्यवस्थित भएको यो ठाउँ यो दिउँसोको मलाई 2 कस्तो जा मेरो बाटो ए यो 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 यो
आज मुल्ला ब्लकै फक भइरा रहेछ यार. जहाँ गयो नि अड्किने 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 अड्किने. 2000 years later. यस्तो इन्टरसेक्सनमा चाहिँ कुदाए पनि स्लो गर्नुपर्छ क्या. वात हुताइदिन्छ होइन बाइकहरू. जेब्रा क्रसिङहरू नै हुन्छ यतैतिर. त्यस्तो चाहिँ इन्टरसेक्सनहरूमा चाहिँ स्लो गर्दा फाइदा हुन्छ सबैलाई. अहिले आयो नि मान्छेहरू काटिरहेछ. आँखा चाहिँ दुईवटा आँखा भयो नि यसमा चाहिँ पुरै 5-6 आँखाहरू घुमाउनुपर्छ यताउता यताउता गरेर. एउटा खतरा घर देखेँ यहाँ मैले. यहाँ ऊ त्यहाँ माथि क्या मन्दिर जस्तो छ क्या. फर्स्ट टाइम देखेँ अरे यहाँबाट त्यो हरियो घरमाथि. उयो भक्तपुर जाने त हिँडबाट लेफ्टबाट जाने भयो. सूर्यविनायक जाने बाटोबाट जाने हामी त नि अलि अगाडि हो. यस्तोमा त यार यो बाटोमा त बिस्तारै कुदायो नि पुरा पछाडिबाट हानिदिन्छ जस्तो लाग्छ क्या मलाई त. मान्छेहरू स्पिडमा आइरहेको हुन्छ पछाडिबाट. पेलिदियो भने त पेलिदिइहाल्यो नि यार. ओहो यहाँ बिहे भइरहेको रहेछ पुरै ढाका टोपी लगाएर. कहाँबाट जाने हौ अलि अगाडि नै होला. त्यो अगाडिको त्यो चोक जस्तो लाग्यो. हामी कताले पुग्यौँ होइन. कताले भन्ने ठाउँ रहेछ एउटा. सूर्यविनायक जाने हिँडबाट जस्तो लाग्यो हो कि होइन यार. आएर नौ यो ट्राफिक दाजुहरूलाई सोधौँ. दाइ यहाँबाट सूर्यविनायक जाने कताबाट हो? सूर्यविनायक अझै अगाडि मेन रोड यताबाट जाँदा हुन्छ होला. हस् धन्यवाद. यहाँबाट रहेछ अरे सूर्यविनायक जाने मेन रोड. मेन रोडबाट जाँदा नि हुन्छ. यहाँबाट है कि अब सूर्यविनायक जाने. ल यहाँबाट रहेछ है सूर्यविनायक जानी जानी. यो मेन हाइवेबाट आउँदा आउँदा राइटमा टक्क लगाएर सिपाडोल र सिपाडोल सूर्यविनायक भक्तपुर यहाँबाट जाने हो माथितिर. यहाँबाट चाहिँ हामी जाने भनेको सिधै त्यहाँ अगाडि सूर्यविनायकको मन्दिर आउँछ कि. यहाँबाट सिधा त्यो मन्दिर पहिला आउँछ नि. त्योपछि दुइटा बाटो आउँछ राइट र लेफ्ट. त्यहाँ चाहिँ हामी लेफ्टतिर लाग्ने हो. खासमा यहाँ त्यो एयरप्लेन क्र्यास भएको ठाउँ भनेर पनि एउटा छ होइन. त्यहाँतिर पनि यताबाट पुग्छ क्या. तर त्यो क्र्यास चाहिँ होइन. त्यो चाहिँ के ट्रेनिङ के को लागि बनायो भन्दै थियो. सूर्यविनायकको मन्दिर ऊ त्यो अगाडि देखिरह होला. त्यो लामो भर्याङ यही हो है सूर्यविनायक चाहिँ. ऊ भर्याङ भयो. हामी चाहिँ एउटा लेफ्ट लाग्ने हो. झन् यो पाइलट बाबाको बाटो भयो. यो बाटो नै राम्रो लाग्छ मलाई. कति बिहे भोज रहेछ आज तल. यहाँ तल नि भोजसोज भइरहेको रहेछ. यहाँ चाहिँ पुरै इन्जिनियरिङको के काम गर्न आइरहेको छ. सायद इन्टर्न सेन्टर्न होला क्या प्र्याक्टिस टाइपको. म त यो बाटो कस्तो मजा लाग्छ यार. पुरै चिसो हुन्छ होइन. चिसो बाटोमा यो छेउछेउमा रुखहरू भएको. अनि यो पाइलट बाबा भन्ने ठाउँ छ नि होइन. अनि यो पाइलट बाबा भन्ने ठाउँ चाहिँ नि के भन्छ काठमाडौँबाट घुम्न आउने नजिक ठाउँ भने नि हुन्छ है डाँडाको. यस्तो विकेन्डमा आउँदा हुन्छ. नयाँ जिपलाइन नि खोले रहेछ है. भर्खर त्यहाँ बोर्ड नै लेखिरहेको थियो. त्यो भ्यु टावर जे होस् मैले अघि भनेको त्यो भ्यू देख्ने ठाउँ चाहिँ कहाँबाट जान्छ मलाई चाहिँ नि अलिक आइडिया छैन है. जे होस् हेम माथिर भनेछ. नत्र एक दुईजना को छ सोधेर जाउँ. बाटो चाहिँ कतै राम्रो छ होइन. कतै अलिकति यस्तो बिग्रे बिग्रे छ. ओहो बाइक त बाटो त हाइटमा छ यार यो ठाउँ नि. पाइलट बाबा चाहिँ यहीँबाट जाने हो है. यहाँबाट जानुपर्छ. अलि अफ रोडिङ छ. हामी चाहिँ त्यहाँ नगइकन फेरि पिचे पिच जाने हो माथि डाँडातिर. हामी चाहिँ माथि जाँदैछौँ अहिले त्यो रानीकोट डाँडामा. घ्याम्पे डाँडा नै भन्छ यो डाँडालाई. मैले ठ्याक्कै बिर्सेर रानीकोट नि भन्छ अनि घ्याम्पे डाँडा पनि भन्छ क्या माथितिर. कस्तो खतरा बाटो यार. सुई होला त्यो रिजोर्ट सिजोर्ट के बनाएर रहेछ धन्नै. यहाँ बिहानतिर आएर होइन दिउँसोहरू चिल गरेर बेलुकातिर जानु चाहिँ काम लाग्ने ठाउँ रहेछ यो. यो चाहिँ यहाँको पपुलर बाटो है. यो कति मैले फोटोहरूमा देखिरहन्छ. उयो यो जिपलाइन भनेछ नि यहाँ क्या पुरा देख्छु. यहाँ एक ठाउँबाट अर्को ठाउँमा जिपलाइन गर्न उयो घोडाहरू नि छ अरे. यहाँ घोडाहरू नि आइरहेछ दुइटा. त्यहाँ दुइटा रहेछ कि यस्तो भनौँ टावर जस्तो. एउटा यहाँतिर छ होइन. एउटा चाहिँ यहाँतिर छ. सायद यो के हो जाँदा चाहिँ यहाँबाट उता उताबाट उता आउने होला. त्यति मात्र होइन होला यहाँबाट. यति मात्र होला र त्यो त एक
किलोमिटर पनि छैन सायद, खोइ अरू पनि कति छ कि। मैले सुने अनुसार चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जान्छ, त्यहाँबाट हिँडेर आउनुपर्छ भन्दै थियो कि। भ्यू चाहिँ कडा देख्दो रहेछ यहाँबाट, खतरा छ नि। यहाँ चाहिँ अलिअलि बस्तीहरू छ होइन, पुरा त्यो खतरा क्या, फुल पहाड देख्छ यहाँ नि छ अलिअलि। हामी जाने चाहिँ मेरो विचारमा अझ यहाँबाट माथि नै होला है, त्यो के भन्छ त्यो भ्यू हेर्ने ठाउँ, सो माथि नै जाउँ। त्यो भने चाहिँ कता हो चाहिँ थाहा छैन, सायद यहीँतिर होला त्यो भ्यू हेर्ने टाइपको। जिपलाइनिङ सायद यहीँबाट हुन्छ जस्तो लाग्यो त्यहाँ तलतिर। त वेयर इज द भ्यू हेर्ने ठाउँ के छोल्थी इन सर्च अफ भाइरल प्लेस, कहाँ हो थाहा छैन, हामी खोज्दैछौँ। खतरा भ्यू देखिरहेको छ यहाँबाट काठमाडौँको। तर त्यो भ्यू हेर्न अलिकति हिँड्न पनि पर्छ क्या, दुई तिन मिनट त्यस्तै होला। हे माथि हो क्या हो, बाटो जस्तो त छ, यहीँबाट हो क्या हो, थाहा नै छैन कि। एउटा बोर्ड लेखिन आउनुपर्छ, इन सर्च अफ भ्यू हेर्ने ठाउँ कहाँ पुग्यो कहाँ पुग्यो। यहाँ त होइन जस्तो यार, पछाडि नै जस्तो छ यार, दम कहाँसम्म पुग्छ यहाँ त मेरो जान, होइन होइन जस्तो लाग्यो। हामी अर्कै बाटोमा आयो कि, हामी यहाँ पुरै रिजोर्टतिरै पुगिसक्यो। हामी चाहिँ खासमा तल त्यो भ्यू हेर्ने ठाउँमा आएको होइन, तर माथि आउँदा आउँदा चाहिँ यो पनौती म्युनिसिपालिटीमा वेलकम रह्यो क्या हामीलाई। अब पनौती जाने भए चाहिँ तलबाट यहाँबाट आउँदा नि हुन्छ है, पनौती जाने भए यहाँबाट आउँदा 15 किलोमिटर्स लेखेछ। यो हाइल्यान्ड रिजोर्ट भने यतातिर होला सायद। अब हामी फेरि तल फर्किँदैछौँ, हामी चाहिँ यहाँबाट चढ्दैछौँ होइन ओह्रालो, अघि उकालो चढ्यो तर रङ बाटो भयो। तर एउटा कुरा थाहा पायो कि त्यहाँबाट चाहिँ पनौती पनि जान मिल्दो रहेछ भनेर। अब त यहीँतिर होला एउटा, तर एउटा बोर्ड सोर्ड हाले पनि सहिलो हुन्थ्यो क्या, बोर्ड थिएन त्यो अलिकति भट्क्यो हामी। तर नो वरिज, यो भिडियो हेरेर चाहिँ सहिलो हुन्छ होला इफ कोही आउँदै छ भए। तलबाट आयो अनि ठ्याक्क यस्तो यो माथितिर राइटतिर छ नि, यस्तो बिग्रेको ठाउँ हुन्छ क्या यतातिर, अनि यहाँमा चाहिँ यस्तो बारहरू पनि देख्न सक्छ है तलबाट आउँदा। बाइक रोकौँ यतातिर, अन्त यो तलबाट आएको होइन, तलबाट आयो बाइक चाहिँ यहाँ हाल्यौँ, बाइकहरू तिन चारवटा छ, अनि तिन चारवटा ठ्याक्क आयो चाहिँ यता माथिबाट चढ्नु पर्ने रहेछ कि। तलबाट आउँदा आउँदा यहाँ यस्तो यो रेलिङ भएको फरेङ पनि देख्छ होइन, तर यहाँबाट चाहिँ जाने होइन, अनि चाहिँ यताबाट यो छेउको छ नि यो, खोइ फरेङबाट गयो भने चाहिँ कता जान्छ थाहा छैन है, भएन एकछिनमा जम्ला। यहाँबाट गयो भने चाहिँ त्यही त्यो ढुङ्गा भएको ठाउँ पुग्छ होइन, आजकल अलि पपुलर भएको ठाउँ चुच्चे ढुङ्गा है के भन्छ क्या, त्यहाँबाट भ्यू पनि देख्छ। तर मान्छेहरूले कसरी बनाउँछ अरे यस्तो यस्तो ठाउँ। यहाँ चाहिँ नि पाइलट बाबा नि देख्दो रहेछ है यतातिर, हामी यहाँ नि फर्किँदा एकलट जाउँला। एक झल्को चाहिँ देख्यो यो ठाउँको के रहेछ, यो ठाउँको यस्तो विधि खुबी भनेर हेर्न आउँदैछौँ। भ्यू चाहिँ देख्दो रहेछ खत्रै, घरै घर कि सबै काठमाडौँ त होला त्यो, यो त के बाह्र अलिअलि पपुलर भयो होला यो ठाउँ। यति नै रहेछ यार, यही छैन रहेछ यार खासमा भन्ने भयो। यता यो जङ्गलतिरको भ्यू, यो ढुङ्गा रहेछ र एउटा भाइरल भनेको, अरू केही छैन, सान्डो रहेछ। अहिले चाहिँ हामी यो भ्यू हेर्ने ठाउँमा छौँ होइन, यो रानीकोटको। खासमा यता तल चाहिँ यस्तो वाइल्डै छ कि, यो हुन्छ नि यस्तो हाइट छ होइन, यसको माथि बार रेलिङ सेलिङ बनाएर रहेछ। भ्यू चाहिँ यही हो, काठमाडौँ देख्छ भन्छ उतातिर, देख्न पनि देखिरहेको छ यो गोब्रोमा चाहिँ खासै टिपेन होला। त्यहाँदेखि यही हो, केही छैन खासमा, यो ढुङ्गा दुइटा छ होइन, एउटा ढुङ्गा भयो चुच्चो खाले ढुङ्गा, मेन चुच्चो खा चुच्चो ढुङ्गा के भन्दो रहेछ क्या ठाउँलाई पहिला, यस्तो यस्तो यहाँ नि एउटा ढुङ्गा छ यही होला, यति नै रहेछ होइन यहाँको मेन चाहिँ। अब यही हो भ्यू हेर्नलाई चाहिँ नि अलिकति पपुलर छ, त्यसरी भ्यू चाहिँ खतरै देख्छ यहाँ मेनली। अझ त्यो हुन्छ नि घाम लागेको बेला आउनुपर्छ क्या।